Always be kind to yourself. Namaste and warm welcome to you all in another episode of the show Beauty Pageant Journey. This is your program host Rojika Pokhrel. Today we have very gorgeous. She is a singer and also Miss Heritage International Nepal 2016. She is none other than Ashra Kuwar. Let's welcome her in the show. Hi, welcome to the show Beauty Pageant Journey. Thank you so much, Rojika. So how are you doing? I'm great. How are you? I'm good too. So धेरैजनालाई आश्रा कुँवर भन्ने बित्तिकै चाहिँ सिङ्गर मिठो स्वर भएको सिङ्गर भनेर चिनिन्छ हैन. So before that you are a pageant girl. Miss Heritage International नेपालको जर्नी चाहिँ यहाँको कसरी सुरु भएको थियो त? फर्स्टमा त I never thought I would go to a pageant हैन. त्यो त मेरो मेन्टरले चाहिँ मलाई what happened was पहिला म जाने बेलामा चाहिँ म त I was always interested in music like you said हैन. I was always interested in music अनि म चाहिँ academically अलिकति साउन्ड थिए. So त्यो कारणले गरेर चाहिँ Miss Heritage was more like त्यहाँ गएर हामीले चाहिँ डिबेट्सहरू दिनुपर्ने हुन्छ नि लाइक बोल्नुपर्ने अनि त्यसपछि डिफ्रेन्ट कन्टेस्टेन्ट्सहरूसँग आफ्नो नेपालको बारेमा हुन्छ नि रिप्रेजेन्ट गर्नुपर्ने इन टर्म्स अफ सबै एजुकेसनल ब्याकग्राउन्ड अनुसार चाहिँ हुन्थ्यो खासमा रादर देन वकिङ अनि पेजेन्टमा हिँड्ने भन्दा पनि हुन्छ नि इट वाज मोर लाइक द्याट. त्यस भएर मैले चाहिँ जुन अप्रोच मलाई आयो त्यसपछि आई वाज लाइक हुन्छ आई सुड गो देयर किनभने टाइटल्सहरू छ जस्तो इन्भाइरोमेन्टल एम्बेसेडर भन्ने टाइटल छ आई स्टडिड इन्भाइरोमेन्ट साइन्स होइन त्यो रिजनले अनि पिस एम्बेसेडर भन्ने छ वी हेभ टु डु डिबेट्स एन्ड अल भन्नुभएको थियो ल ओके I'm ready for this भनेर I went त्यसरी चाहिँ अनि I got to represent. It's already been 4 years you have represented Nepal in international platform हैन. अहिले आएर त्यो जर्नी सम्झिनु पर्दा या एक्सपिरियन्स शेयर गर्नु पर्दा चाहिँ यहाँले कसरी गर्नुहुन्छ त? त्यो एक्सपिरियन्स अहिले पनि मेरो एकदमै लाइक सोच्दाखेरि चाहिँ मलाई एकदम राम्रो लाग्छ किनभने अब त्यस्तो एक्सपिरियन्स भनेको त लाइफमा एकदमै कम आउँछ चान्सेस होइन. आई अल्सो गट डिरेक्ट इन्ट्री टु मिस नेपाल एक्चुली 2020मा बिकज इन्टरनेसनल रिप्रेजेन्ट गर्ने बित्तिकै यु गेट अ डिरेक्ट इन्ट्री रहेछ. आइम स्योर यु मस्ट हेभ नोन अबाउट इट होइन. त्यस्तो भएको थियो तर अब मैले पछि रियलाइज गरेँ कि समथिङ द्याट आई रियली वान्ट टु डु इन लाइफ इज आर्ट एन्ड एक्टिभिजम. आर्ट मिन्स अफ म्युजिक भयो अनि एक्टिभिजम इन्भाइरोमेन्ट साइन्स होइन. सो आई वुड रादर त्यो गर्छु भनेर चाहिँ मैले that's what I thought I do. Being an environmental scientist yourself, right? So what factor pushed you to connect with environment? पहिलादेखि नै I was this environment child, nature child अनि मलाई I love traveling, trekking होइन. अनि म पहिला I did A levels in Chelsea अनि त्यो बेलामा चाहिँ हाम्रो एकदम धेरै सब्जेक्टहरू चुज गर्न पाउँथ्यो अनि त्यो बेला मैले I also chose वातावरण environment चुज गरेँ मैले अनि त्यो चुज गर्ने तर्खरमा नै I enjoyed it so much के किनभने यो चाहिँ अब आउटसाइड वर्ल्डमा जानुपर्ने थियो अनि ट्राभल गर्नुपर्ने थियो. यु गेट टु सी सो मेनी प्लेसेस अनि भनिन्छ नि जस्तो ट्राभल गर्दाखेरि चाहिँ हामीले कति कुरा सिक्छौँ भनेर. सो आई फिल द सेम थिङ. त्यहाँदेखि चाहिँ मलाई आई वान्ट टु स्टडी इन्भाइरोमेन्ट साइन्स. आई वान्ट टु डु समथिङ हुन्छ नि रिसर्च यस्तो खालको रिसर्च गर्नु मन छ जुनले चाहिँ अब नेपाललाई पनि इन्भाइरोमेन्टको फ्याक्टरमा चाहिँ अपलिफ्ट गरोस् भनेर. द्याट्स हाउ आई स्टार्टेड. You are about to pursue your PhD degree पनि. So what are your further plans? So एजुकेसनमा त त्यही अहिले आइएम लुकिङ फर पिएचडी डिग्री नै हो अनि आई प्रोबेबली वान्ट टु डु पिएचडी के अरे रिगार्डेड यो ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट भन्नेमा नै गर्नु मन छ मलाई अर्घाखाँचीमा बिकज दिस एकदमै ट्रबल छ अनि यस्तो रिसर्च खासै गरेको छैन अनि आई लभ डुइङ यस्तो रिसर्च जुन चाहिँ पहिला गरेको छैन र इट क्यान अपलिफ्ट हुन्छ नि हाम्रो कुनै सोसल स्टेटस नेपालको भन्ने द्याट समथिङ द्याट आई वान्ट टु डु. अनि त्यस भएर चाहिँ म आइम वर्किङ अन इट. पिएचडी चाहिँ त्यसमै गर्न चाहन्छु म. सो या यु से द्याट केही न केही चाहिँ अब लाइक सोसाइटीलाई गिभ ब्याक गर्ने यहाँको मोटो रहेको. सो इट्स समथिङ रिलेट टु ब्युटी पेजेन्ट नि त होइन. पेजेन्टमा पनि त्यस्तै हुन्छ सोसाइटीलाई गिभ ब्याक गर्ने हुन्छ. सो अब अहिले आएर चाहिँ यहाँले चाहिँ पेजेन्टसँग कतिको रिलेट गर्नुहुन्छ आफूलाई या पेजेन्टकै क्षेत्रलाई चाहिँ कसरी यहाँले कन्ट्रिब्युट गर्न सक्छु जस्तो लाग्छ त? लाइक आई सेड अर्लियर होइन पेजेन्ट वाज जस्ट पार्ट अफ माई जर्नी. अनि म चाहिँ कस्तो खालको मान्छे भन्दा चाहिँ वाट एभर कम्स टु माई वे आई फिल लाइक एक्सपिरियन्सिङ इट किनभने अब सबै कुरा डिफ्रेन्ट हुन्छ अनि आई लभ डुइङ डिफ्रेन्ट थिङ्स इन लाइफ होइन. त्यस भएर चाहिँ मैले चाहिँ एक्ज्याक्टली यो कुरा गर्छु भन्दाखेरि चाहिँ आई डोन्ट सी माइसेल्फ डुइङ पेजेन्ट्स इन फ्युचर. तर इन टर्म्स अफ कन्ट्रिब्युसन चाहिँ आई थिङ्क त्यो कन्ट्रिब्युसन चाहिँ मेरो आफ्नो रिसर्चको फिल्ड र म्युजिकको फिल्डले चाहिँ यत्तिकै कन्ट्रिब्युट नै गरिरहेको छ. नट नेसेसरली हेज टु बी विथ पेजेन्ट अनि तर आइम ग्रेटफुल फर द फ्याक्ट कि मलाई नेपाल रिप्रेजेन्ट गरेर पेजेन्टको एउटा टाइटल दिनुभएछ होइन. आई थिङ्क आइम अलवेज ग्रेटफुल फर द्याट. सो त्यो कन्ट्रिब्युसन त डेफिनेटली भइ नै राख्छ फ्युचरमा. पहिला चाहिँ अब मिस टिनहरू
यताउता हेरिरहेको हुन्थेँ मैले एन्ड आई युज टु रियली लाइक देम अनि इभन यु आर वान अफ इट होइन अनि सो एकदम खुसी लाग्छ नि त एकदम नेपालमा यस्तो यस्तो राम्री प्लस अब हुन्छ नि समथिङ हुज डन ग्रेट फर द कन्ट्री त्यस्तो मान्छे आइरहेको छ अनि उहाँहरूलाई जज गर्ने चाहिँ प्रिभिलेज डेफिनेटली अनि म अब पेजेन्टमा अहिले त्यसरी डिरेक्टली इन्भल्भ नभए पनि इन्डिरेक्टली एज अ जज लाइक मेन्टर भनौँ न त्यसरी इन्भल्भ हुँदा चाहिँ आई फिल प्रिभिलेज एन्ड अनर्ड खुसी लाग्छ Being a lead singer of Ashra and the Parables, so the bandलाई चाहिँ अब कसरी अगाडि बढाउन सोच्नु भएको छ यहाँले? इट्स आश्रा एन्ड द प्याराबल्स भनेर छ ब्यान्ड चाहिँ प्याराबल्स मिन्स स्टोरी होइन सो मलाई चाहिँ मेरो ब्यान्डमा चाहिँ आश्रा एन्ड द प्याराबल्स भनेको प्याराबल्स मिन्स स्टोरी भनेपछि चाहिँ आई वान्ट टु इन्कल्केट स्टोरी जस्तो एउटा कुनै पनि एउटा गीतमा बिकज म्युजिक इज अल अबाउट इमोसन्स इट्स अल अबाउट आर्टिकुलेसन होइन अनि सो त्यो कुराले चाहिँ आई वान्ट टु ब्रिङ आउट सङ्ग्स द्याट क्यान अगेन हुन्छ नि अपलिफ्ट द स्टेटस अफ सोसाइटी अनि हाम्रो जुन कन्ट्रीमा देखेको इमोसन्सहरू छ त्यो पनि एउटा सङको मार्फत चाहिँ मलाई अगाडि ल्याउन मन छ होइन अनि फ्युचरमा चाहिँ त्यही हो आई वान्ट टु मेक आउट यो सङ्ग्स लाइक इपी एल्बम बनाउन मन छ अनि वी जस्ट रिलिज द सङ कल आबास अहिले सेकेन्ड सङ विल बी बोधी वृक्ष द्याट्स इन्कल्केसन अफ आर्ट एन्ड एक्टिभिजम अगेन भनेको इन्भाइरोमेन्ट र म्युजिकको समिश्रण खालको गीत बोधी वृक्ष भयो त्यस्तै थर्ड सङ विल बी अ लभ सङ किनभने लभ सङ इज समथिङ द्याट पिपल इन्जोय होइन अनि त्यस्तै त्यस्तै गरेर चाहिँ वी वान्ट टु ब्रिङ आउट सङ्ग्स द्याट्स द प्लान Let's get back to the pageant day, होइन? So what was the best thing being a winner of a beauty pageant? डेफिनेटली धेरै कुरा थियो होइन अब मिस हेरिटेज नेपाल भइसकेपछि त हेरिटेज मिन्स नेपालको कल्चरलाई अपलिफ्ट गर्ने कुरा नै आयो अगेन होइन तर नट जस्ट द्याट अल्सो अरू कुरा पनि आउँछ इन्डिरेक्ट बेनिफिसियरी जस्तै सो त्यो कुरामा चाहिँ मलाई के लाग्छ भन्दाखेरि म त्यहाँ गएँ नेपाल रिप्रेजेन्ट गरेँ त्यसपछि ब्याक फर्केँ आई बिकेम पिस एम्बेसडरको गोल्ड मेडलिस्ट होइन And then we started doing projects. And the project मा चाहिँ हामीले चाहिँ इन्भाइरोमेन्टको समिसन किनभने इन्भाइरोमेन्ट एम्बेसडर पनि भएको थिएँ म सिल्भर मेडलिस्ट भएको थिएँ सो त्यो प्लस हामीले चाहिँ वुमेन एन्ड क्लाइमेट चेन्जको जुन क्लाइमेट रेजिलियन्सीको प्रोजेक्ट गरिरहेको थियो त्यसमा चाहिँ हामीले चाहिँ समिसन गरेर अगाडि लगिरहेको थियौँ होइन जस्तो मान्छेहरूलाई अब इभन वुमेनहरूलाई चाहिँ वी वर हेल्पिङ देम होइन अनि सो त्यसरी चाहिँ गिभ ब्याक गरेँ जस्तो लाग्छ मैले सोसाइटीमा Being one empowered lady yourself, how do you define woman empowerment? Women empowerment भनेको आई थिङ्क वी अल आर इम्पावर्ड अन आवर ओन सेल्फ होइन हामी सबैजनाले चाहिँ एकअर्कालाई चाहिँ के सोच्नुपर्छ भन्दाखेरि चाहिँ हामी वी अलरेडी इम्पावर्ड अनि वी जस्ट निड टु रियलाइज द्याट वी जस्ट निड टु बी कन्फिडेन्ट फर द वर्ल्ड टु नो द्याट वी आर कन्फिडेन्ट होइन त्यो कुरा चाहिँ हुनु पऱ्यो अनि त्यसपछि अब कति धेरै नेपालमा त डेफिनेटली मार्जिनाइज पिपलहरू छन् अनि जसलाई चाहिँ कति धेरै कुरामा चाहिँ गाह्रो छ दुःख छ इफ यु सी रिमोट एरियाजमा सो हामी जस्तो अलिकति प्रिभिलेज मान्छेले समन हुज अलिकति एजुकेटेड एटलिस्ट होइन उहाँहरूले चाहिँ अलिकति लेस प्रिभिलेज पिपल भन्छु म होइन उहाँहरूलाई चाहिँ अपलिफ्ट गर्नको लागि हेल्प गऱ्यो भने द्याट्स वाट वुमेन एम्पावरमेन्ट इज अल अबाउट हेल्पिङ इच अदर यहाँ सोसियली पनि निकै एक्टिभ हुनुहुन्छ होइन डिफ्रेन्ट सोसियल एक्टिभिटीहरूमा यहाँ इन्भल्भ हुनुहुन्छ यहाँको आफ्नै सोसियल फाउन्डेसन पनि छ त्यसको बारेमा अलिकति ब्रिफ गरिदिनुहोस् न त यो चाहिँ कुँवर फाउन्डेसन भनेर छ होइन सो कुँवर फाउन्डेसन इज नेम्ड आफ्टर माई ब्रदर आबास मेमोरियल फाउन्डेसन सो त्यो चाहिँ वी स्टार्टेड मैले एम्पावर हर भन्ने एउटा वुमेन एम्पावरमेन्ट प्रोजेक्ट चाहिँ आई वान पहिला 2016मा या म एकदम टिनेजरको बेलामा आई वान द्याट प्रोजेक्ट अनि कति धेरै कम्पिटिसन थियो त्यो बेलामा अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ बाहिरको कोलाबोरेसनमा चाहिँ वी वर सपोज टु डु अ प्रोजेक्ट जसले चाहिँ अगेन कन्ट्रीलाई बेनिफिट गर्छ अनि आई वाज अलवेज इन्भल्भ विथ इन्भाइरोमेन्ट होइन सो त्यो बेलामा आई वाज भेरी यङ अनि म चाहिँ त्यहीँबाट आई स्टार्टेड डुइङ अल द प्रोजेक्ट भनौँ न एम्पावर हर पछि चाहिँ कुँवर फाउन्डेसन बन्यो त्यसपछि वी स्टार्टेड ट्रेनिङ पिपल खोकनामा बुङमतीमा इन टर्म्स अफ क्लाइमेट रेजिलियन्सी होइन जलवायु परिवर्तन त नेपालमा एकदमै दुःखको कुरा नै हो किनभने कति धेरै कुराहरू हामी फेस गर्छौँ वाटर स्क्यारसिटीदेखि लिएर हुन्छ नि सो मेनी अदर थिङ्स क्रपको कुराहरू अनि एग्रिकल्चरमा पनि कस्तो धेरै दुःख छ राइट सो त्यो कुराहरूमा चाहिँ वी रियली वान्टेड टु ट्रेन देम अनि बायोडाइनामिक फार्मिङ सिस्टमदेखि लिएर सबै कुराहरू ट्रेन गऱ्यौँ सो त्यही गर्छ कुँवर फाउन्डेसनले बेसिकली एन्ड अल्सो वी डु क्लाइमेट कन्सर्टहरू गर्छौँ हामी अनि सो इट्स लाइक मलाई लाइक आई सेड अर्लियर आर्ट एक्टिभिजमलाई चाहिँ ब्लेन्ड गर्नु मन लाग्छ मलाई यहाँ चाहिँ ब्रान्ड एम्बेसडर हुनुहुन्छ कृषि विकास ब्याङ्कको होइन सो कसरी चाहिँ यहाँ कृषिसँग पनि जोडिनु भयो त इन्भाइरोमेन्ट इज अबाउट कृषि इन्भाइरोमेन्ट इज अबाउट एग्रिकल्चर अनि हुन्छ नि त्यो कुरा त एकदम डिरेक्ट नै लिङ्केज छ हजुरको होइन सो त्यस भएर चाहिँ अब लास्ट टाइम आई स्टिल रिमेम्बर म कसरी अप्रोच भएँ मलाई कृषि विकास ब्याङ्कमा भनेर एभ्रीबडी सो सक थियो किनभने अब एम्बेसडर जहिले पनि एजेड नै हुनुहुन्छ अनि यो द यङ्गेस्ट एम्बेसडर एन्ड हाउ कम 275 ब्रान्चेसमा नै यो वर्किङ एज अ डिप्लोमेट इट्स बिग थिङ भन्छन्
आई फिल सो अनर्ड एन्ड प्रिभिलेज होइन खुसी लाग्छ त्यो चाहिँ कसरी भयो भन्दाखेरि स्टार्टेड फ्रम नेपाल टेलिभिजन अगेन लाइक ब्याक इन 2019 होइन भर्खर कोभिड आएर बेलामा चाहिँ सङ्गीताजी सी कल मी इन एन इन्टरभ्यू होइन अहिले त हजुरले बोला जस्तै अनि त्यसपछि मैले चाहिँ इन्टरभ्यू दिँदा दिँदै नै त्यो चाहिँ ब्रोडकास्ट भयो अनि इट बिकेम कति फ्रिक्वेन्टली आउन थाल्यो टेलिभिजनमा त्यसपछि हाम्रो सिइओ सर अनिलजीले चाहिँ हि नोटिस्ड मी रहेछ एन्ड नोटिस द प्रोजेक्ट द्याट आई डिड नोटिस द प्यासन द्याट आई ह्याड फर इन्भाइरोमेन्ट रहेछ होइन त्यसपछि आई गट एन इमेल आई थट इट वाज अ फेक इमेल के अर्कै मान्छेले गर्नुभयो होला होइन होला सायद जस्तो लागेको थियो एन्ड देन त्यसपछि चाहिँ मैले थाहा पाएँ कि हो रहेछ अनि दे रियली वान्टेड मी एज एन एम्बेसडर द्याट्स हाउ द होल थिङ स्टार्टेड सो यहाँको बुझाइमा चाहिँ पेजेन्ट प्लेटफर्मले चाहिँ एउटा ह्युमनलाई ग्रोथ हुन चाहिँ कसरी हेल्प गर्छ त सो पेजेन्ट भन्ने बित्तिकै हामीले यस्तो होलिस्टिकली हेर्दाखेरि इट्स नट जस्ट द आउटर लुक्स अफ अ पर्सन ओर द वे द्याट द पर्सन इज भन्ने कुरा मात्रै हुँदैन रहेछ इट्स नट जस्ट द पर्सनालिटी होइन पेजेन्टले चाहिँ एउटा मान्छेलाई चाहिँ होल लम्सम होलिस्टिकली एकदम एउटा पर्फेक्ट पर्सन बनाउँछ जस्तो लाग्छ मलाई फर इक्जाम्पल the way that they walk or the way that they present themselves to the people and the way that they speak, the confidence level bhanau na. So once we go to a pageant, we talk in front of so many people, haina. Next time we become more confident. Next time we become even more confident, haina. So I think त्यस्तो खालको कुराहरूले चाहिँ हामीले चाहिँ लाइफमा अगाडि बढ्न एकदम हेल्प गर्छ कन्फिडेन्स इज द की to success भन्छु म सो आई थिङ्क पेजेन्टले चाहिँ कन्फिडेन्सलाई एकदमै बुस्टअप गर्छ बिकज आई माइसेल्फ फेल्ट द्याट चाइल्डहुडमा यहाँ कस्तो हुनुहुन्थ्यो त बच्चा बेलामा आई वाज अ भेरी साई किड एकदमै साई थिएँ म अनि मलाई एकदमै म एकदम कमिला हेरेर हिँड्थेँ भनेर भन्थ्यो मान्छेहरूले मलाई हुन्छ नि लाइक कमिला झन् तल हेरेर हिँड्ने कि आई डिन्ट युज टु टक टु लट अफ पिपल एकदम सब लाइक एकदमै इन्ट्रोभर्ट भनौँ न त्यस्तो थिएँ म अहिले चाहिँ आई बिकम अलिकति एक्स्ट्रोभर्ट अल्सो बिकज अफ द प्रोफेसन होला not that extrovert but at least अलिकति ambivert भनौँ न त्यस्तो भएको छु so as a child I was very shy studious अनि on my own small circle मा बिलिभ गर्ने अनि always mom dad को छोरी जस्तो खालको हुन्छ नि त्यस्तो थियो म चाहिँ अलिक very less friends यु आर अ सङ राइटर अल्सो होइन यु निड टु बी रियली क्रिएटिभ नि त अब यो चाहिँ बच्चैदेखि थियो कि लाइक सिङ्गिङमा चाहिँ यहाँको कहिलेदेखिको रुचि बढ्न थालेको थियो त हजुर सिङ्गिङमा त मेरो क्लास 10 देखि नै होला क्लास 7 देखि आई युज टु स्टार्ट फ्रम स्कुल कोयर्स होइन ग्रुपमा हामीहरू स्कुल कोयर्सहरूमादेखि त्यहाँबाट वी स्टार्टेड त्यसपछि माई फर्स्ट स्टेज सो वाज वेन आई वाज क्लास 8 सिटी हलमा भएको थियो पेरेन्ट्स डे यु रिमेम्बर होला यस्तो पेरेन्ट्स डे एनुअल डेजहरू हुन्थ्यो अनि द्याट्स वेन आई स्याङ होइन ब्यान्डमा अनि यस्तो राम्रो एप्रिसिएसन आयो म्युजिक इज अल अबाउट एप्रिसिएसन अनि मान्छेहरूले एप्रिसिएट गरेपछि त यु रियलाइज कि ए ओके मेरो गीत राम्रो लाग्यो भनेपछि मेबी आई सुड सिङ भनौँ अनि नेक्स्ट टाइम स्टेजमा गएँ फेरि एप्रिसिएसन आयो मेबी आई सुड किप सिङ्गिङ भयो अनि त्यसरी चाहिँ मैले गीत गाउन थालेँ होइन अनि अहिले चाहिँ आई टुर अराउन्ड लट अफ कन्ट्रिज इन्टरनेसनली पनि नेपाल रिप्रेजेन्ट गरेर आई वेन्ट टु वर्ल्ड थिएटर रिसेन्टली अनि एकदम राम्रो एप्रिसिएसन पायो लाइक नेपालको एकदम राम्रो छ लाइक हुन्छ नि म्युजिक सिन राम्रो रहेछ नेपाली सङ इज नाइस भन्ने कुरा आयो सो आई फिल गुड to reminiscence all of these things so यहाँको टर्निङ पोइन्ट चाहिँ यहाँले केलाई मान्नुहुन्छ त लाइक हुन्छ नि कुनै न कुनै टर्निङ पोइन्ट एभ्री पर्सनको लाइफमा हुन्छ होइन केलाई चाहिँ मान्नुहुन्छ यहाँले आई थिङ्क मेरो टर्निङ पोइन्ट भनेको नै द ड्राइभ द्याट आभ ह्याड आफ्टर आई लस्ट माई ब्रदर सो आई लस्ट माई ब्रदर होइन पहिला सो इन एन एक्सिडेन्ट सो आई थिङ्क त्यही कुराले चाहिँ आई बिन अलवेज सो ड्रिभन अनि मेरो फर्स्ट सङ पनि त्यही रिलेटेड छ आभास सो त्यसले चाहिँ के भन्छ भन्दा चाहिँ वी अल लुज समबडी इन आवर लाइफ सम डे एट सम पोइन्ट अफ लाइफ जस्तो कसैले समबडी इज लस्ट अ मदर समबडी इज लस्ट अ डटर होइन समबडी इज लस्ट सम वान के त्यस्तो हुन्छ अहिले कोभिडले पनि त्यस्तो हुन्छ तर डिस्पाइट अफ द्याट वी सुड किप मुभिङ वी सुड नट स्टप होइन वी सुड कन्ट्रिब्युट फर देम भनेर जस्तो कुराले चाहिँ यो गीत निकालेको थियो हामीले होइन सो आई थिङ्क त्यही नै मेरो एकदम बिगेस्ट टर्निङ पोइन्ट थियो लाइफमा अनि त्यसले चाहिँ अलवेज पुश मी टु डु बेटर फर हिम अनि I still want to do so much more for him भन्ने जस्तो हुन्छ So you might have heard about pageant that is going on recently होइन Miss Universe Nepal भनेर so there is no any height criteria weight criteria as such transgenderहरूले पनि त्यहाँ चाहिँ पार्टिसिपेट गर्न पाउनुहुन्छ होइन how does that feel to you
I feel so good किनभने that's what I always felt कि ब्युटी पेजेन्टमा कुनै पनि रेस्ट्रिक्सन हुनु हुँदैन बिकज एभ्रीबडी इज ब्युटिफुल अन देयर ओन वेज जस्तो लाग्छ मलाई होइन नेपालको कन्डिसनमा त मेनी पिपल डु नट ह्याभ एउटा एडिक्वेट हाइट होइन त्यसले गरेर पनि मिस वर्ल्डमा पनि सायद नजिता पनि हुनसक्छ यु नेभर नो तर हुन त कन्फिडेन्स हो सबै कुरा तर ट्रान्सजेन्डरलाई पनि एउटा प्लेटफर्म दिनु भनेको त इट्स लाइक आई थिङ्क इट्स द बेस्ट थिङ इन द हुन्छ नि पेजेन्टको रेभोल्युसन अनि लाइक इट्स डुइङ बेटर इट्स रेभोल्युनाइजिङ होइन लाइक सबै कुरा राम्रो भइरहेछ पहिलाभन्दा अझै बेटर भइरहेछ सो आई थिङ्क पिपल सुड स्टिक विथ द्याट आई थिङ्क एभ्री अदर पेजेन्ट सुड यस्तै खालको कुराहरू गर्नु पऱ्यो लाइक जसमा चाहिँ कुनै पनि क्राइटेरिया नहोस् सबैजनालाई इक्वल एउटा इक्वालिटी होस् होइन अनि सबैजनाले चाहिँ आफ्नो थट्सहरू प्रेजेन्ट गर्न सकोस् अनि एकदम फ्रिली के मलाई एकदमै अब मेरो यो छैन सो लाइक म चाहिँ आई माइट बी लेस कन्फिडेन्ट त्यस्तो भन्ने कुराहरू नहोस् होइन त्यो इक्वालिटी होस् सबैजनामा आई थिङ्क त्यो भयो भनेदेखि त पेजेन्ट जर्नी इज गोइङ टु फ्लोरिस अल ओभर द वर्ल्ड नट जस्ट नेपाल यहाँले धेरै इन्टरनेसनल र नेसनल म्युजिकल सोज कन्सर्ट्सहरू गरिसक्नु भएको छ होइन यहाँको एक्सपिरियन्स कस्तो रह्यो या हामीलाई सेयर गर्नुपर्दा चाहिँ कसरी गर्नुहुन्छ त आई स्टार्टेड फ्रम भोइस अफ नेपाल है सो भोइस अफ नेपाल चाहिँ म सिजन 1मा थिएँ त्यसपछि आई बिकेम दिस क्वार्टर फाइनलिस्ट अनि मेरो फर्स्ट सङ लकिली नेपालको फर्स्ट भोइस ग्लोबलमा आयो फर्स्ट नेपाली टु बी अन भोइस ग्लोबल आई वाज लाइक वाओ कसरी होइन आई अल्सो हेभ द फ्रेम कि त्यो राखेको छु घरमा मैले पछिसम्म हुन्छ भनेर अनि त्यसपछि चाहिँ आई स्टार्टेड गेटिङ अपर्च्युनिटिज हजुरको है इन्टरनेसनल अपर्च्युनिटी पाएँ आई वेन्ट टु इजिप्ट कोरिया चाइना सो मेनी अदर कन्ट्रिज अनि आई स्टिल हेभ टु रिमेम्बर क्यानाडामा पनि अप्रोच आएको लाइक लट अफ प्लेसेस अहिले वासिङटनमा होइन सो त्यस्तो खालको अपर्च्युनिटिजहरू आयो अनि आई वेन्ट टु कोरिया अनि कोरियामा चाहिँ मैले एकदम राम्रो राम्रो नेपाली आर्टिस्टहरूसँग पर्फर्म गर्ने मौका पाएँ लाइक अल द के भन्छ नेसनल आर्टिस्टहरू जस्तो अन्जु पन्त दी एन्ड सबिन राई लाइक अल द नेसनल आर्टिस्टहरूसँग वी वर देयर के सँगै अनि मेरो त फेरि त्यो बेलामा एल्बम पनि थिएन केही थिएन अहिले पो इट्स देयर त होइन तर त्यो कुराले एकदम खुसी लाग्छ अनि अल्सो अस्ट्रेलिया जाने बेलामा पनि आई वाज देयर विथ सनुप दाई एन्ड आई वाज ओन्ली कल हामी दुईजना मात्रै बोलाउनु भएको थियो सो आई वेन्ट देयर विथ द जज होइन अनि त्यो पनि एकदम खुसी लाग्छ किनभनेदेखि अब एटलिस्ट आई वाज नोटिस्ड होइन जस्ट बोलाउनु भयो भनेको आफूलाई कन्फिडेन्स दिन्छ नि त है द्याट्स हाउ आई स्टार्टेड डुइङ इन्टरनेसनल सोजहरू नेपालको सोमा चाहिँ नेपाल टुर नै गरियो नेपाल टुर गर्ने बेलामा चाहिँ आई ह्याड ओन ब्यान्ड होइन त्यसपछि हामी डिफ्रेन्ट ठाउँमा गयौँ अनि एकदम राम्रो एप्रिसिएसनहरू पायो इभन अहिले पनि सोजहरू छ तपाईँ कोरोना भाइरसले गर्दा चाहिँ अब गर्नु पनि हुँदैन बिकज अब यस्तो बेलामा त ग्यादर पनि गर्नु भएन राइट सो त्यस्तो भएर चाहिँ अब नेसनल इन्टरनेसनल सोज त अब हुँदै जाँदै गर्छ तर अब वी वान्ट टु क्रिएट म्युजिक सो त्यही हो बेसिकली यहाँ धेरै कुरामा एक्टिभ हुनुहुन्छ होइन इन्भाइरोमेन्टल साइन्टिस्ट यु आर अबाउट टु पर्स्यु यर पिएचडी डिग्री त्यसपछि सिङ्गिङ प्रोफेसन पनि साइड बाई साइड लगिराख्नु भएको छ होइन हाउ डु यु म्यानेज इट मङ्की अफ अल मास्टर अफ नर्सिङ हो कि भन्ने क्वेसन पनि आउँछ साथीहरू डिस्काउन्ट छैन तर इट्स नट लाइक द्याट मैले गर्ने कुरा भनेको जस्ट 3टा कुरा छ एउटा इज पढाइ भयो एउटा मेरो म्युजिक भयो अर्को मेरो काम भयो होइन सो पढाइबाट र कामबाट इट्स भेरी फ्लेक्सिबल आई डोन्ट ह्याभ टु डु 9 to 5 जब इट्स भेरी इजी एकदम फ्लेक्सिबल छ सो आई क्यान ब्यालेन्स थिङ्स त्यसरी होइन 9 to 5 छैन सो एकदम सजिलो छ अनि आई लाइक किपिङ इट द्याट वे पनि किनभने एकदम फ्लेक्सिबल पनि हुन्छ अनि म्युजिक गर्ने केसमा त हाम्रो चाहिँ विकमा 3-4 ताल चाहिँ प्र्याक्टिस हुन्छ ब्यान्डसँग होइन सो त्यो पनि एकदम फ्लेक्सिबल छ अब वी जस्ट डु इट फर 2 hours अनि हाम्रो कम्युनिकेसन भएर चाहिँ सेल्फ प्र्याक्टिस भइरहेको हुन्छ घरबाट आई अल्सो टिच म्युजिक होइन सो मेरो स्टुडेन्ट्सहरू छ सो आई टिच देम एभ्री स्याटरडेज लाइक आई टोल्ड यु आई डोन्ट वाच टिभी मुभिजहरू एकदम कम हेर्छु सो द्याट्स हाउ आई ट्राई टु ब्यालेन्स अनि आई डोन्ट ह्याभ टु कुक फुड एट होम लकिली होइन किनभने अब सजिलो छ त्यसरी पनि हो सो मेनी पिपल ह्याभ टु कुक फुड अन द ओन अनि बस्नु पनि सँगै त्यस्तो लाइक आफै गर्नुपर्छ त्यस्तो मान्छेहरूको लागि चाहिँ प्रब्लली धेरै कुरा गर्न गाह्रो हुन्छ होला तर यो 3टा कुरा ब्यालेन्स गर्नलाई चाहिँ इट्स प्रिटी इजी अहिलेसम्म चाहिँ वान्स आई जोइन माई पिएचडी डिग्री इट्स गोना बी डेफिनेटली हार्ड होइन सो त्यसको लागि पनि मेरो अल्टरनेटिभ ब्याकअप प्लान छ जस्तो आई अलरेडी हेभ माई सङ्ग्स रेडी त्यो चाहिँ म निकालिदिइरहेको छु होइन फर द पिपल अनि त्यो भयो भने चाहिँ इट्स गोना बी इजियर फर मी टु ब्यालेन्स थिङ्स बिसाइड सिङ्गिङ होइन फ्री टाइममा यहाँ के गर्नुहुन्छ त बिसाइड सिङ्गिङ आई लभ ट्राभलिङ म एकदम घुम्ने मान्छे हो होइन आई लभ ट्रेकिङ म हाइकिङहरू गइरहेको हुन्छु युजली अनि आई लभ लाइक लिसनिङ टु डिफ्रेन्ट सर्ट अफ म्युजिक अनि कोलाबोरेसन गर्न मन लाग्छ मलाई डिफ्रेन्ट आर्टिस्टहरूसँग अनि रिसेन्टली आइ एम कोलाबोरेटिङ विथ नितेश रङ्कुवर होइन सो
I love collaborating music and creating songs, free time ma. Basically, I'm a very different kind of a person. Just लाग्छ कि म धेरै त्यो ग्रुपमा बोल्ने भन्दा पनि आफ्नै तालको छु लाइक हुन्छ नि आई एम माई ओन थिङ अनगोइङ अनि टेलिभिजन्स खासै हेर्दिनँ म जस्तो छु युट्युब म हेर्छु अहिले त युट्युबकै जमाना छ होइन सो टेलिभिजन्स हेर्दिनँ अनि बिसाइड्स त्यो चाहिँ आई लभ रिडिङ बुक्सहरू म पढ्छु आई डु रिसर्च साइन्टिफिक पेपर्सहरू पढ्नुपर्ने हुन्छ सो द्याट्स वाट आई एम इन्भल्भ विथ So while talking to you, I feel like very calm and एकदम positive vibes आइरहेको छ नि त. So how do you stay positive? Like हुन्छ नि एकदम calm भएर कुरा गरिराख्नु भएको छ. अनि human nature is not like that नि त. Sometimes we get really angry and sometimes really frustrated and sometimes really excited. So how do you stay calm? हो र do you feel त्यस्तो well त्यो त beauty lies in the eye of a beholder भने जस्तो भयो maybe you're calm that's why you're seeing me that way होइन तर yeah I get angry of course अब काम प्रोफेसनल कुरामा त I'm very strict होइन तर I'm usually calm नै मलाई त्यो एकदम रेजलाई कन्ट्रोल गर्न मन लाग्छ because रेजले त you're not gonna get something in your life that you really want to होइन so अब त्यो त आफ्नो हातको कुरा हो like it's all in your mind अब त्यही हो कहिले काहीँ रिस त उठिहाल्छ डेफिनेटली तर अब कन्ट्रोल गर्नुपर्छ So what are your future plans? Where can we see you in next 5 years? 5 years is a long time, eh? I don't know, I'd probably get married. I just thought of 5 years, yeah, you'll see me having a doctorate degree in research. I'll probably be contributing for Nepal's research. I'll probably have like 2-3 albums made, tour around, and represent Nepal internationally as well. You might see me in VH1, let's see, hopefully, So, I want to contribute. I want to do great for people who are less marginalized, less privileged. So, I want to contribute and keep doing better because life is so uncertain. We all know that, So, as long as we live, I contribute. There are many young girls जो चाहिँ पेजेन्टमा आउन चाहनुहुन्छ हैन सो यहाँले चाहिँ उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ त फर्स्ट अफ अल चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ पेजेन्टमा जाँदाखेरि चाहिँ प्लिज डोन्ट रस हैन लाइक आफ्नो पढाइकोलाई पनि साइडमा लग्दै गर्नुहोस् or like have one passion in your life realize what your passion is and work towards it भन्छु म चाहिँ हैन अनि त्यो गर्दा गर्दै साइडमा चाहिँ तपाईले चाहिँ if you find something एकदमै इन्ट्रेस्टिङ अनि तिम्रो आफ्नो लाइफमा त्यो भ्याल्यु एडिसन हुन्छ भने go for the pageant like I think there are एकदम राम्रो pageant in Nepal like Miss Teen is एकदम राम्रो छ Miss Nepal has a great platform great exposure and trainings हैन so त्यस्तो खालको pageantमा चाहिँ I would encourage them to go. We are almost at the end of the show. अहिले टिभी हेरिराख्नु भएको भ्युअर्सलाई यहाँको फ्यान फलोअर्सलाई चाहिँ के मेसेज रहेको छ यहाँको सो अहिले टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण मेरो वेल विशर्सहरूलाई हैन म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जस्ट बी रियल अनि फोकस अन थिङ्स द्याट यु आर प्यासनेट अबाउट अनि हाम्रो पनि द्याट्स वाट वी आर ट्राइङ टु डु हाम्रो मी एन्ड द ब्यान्ड हैन वी ट्राइङ टु ब्रिङ आउट सङ्ग्स जुन चाहिँ हजुरहरूलाई कस्तो लाग्छ रिभ्यू गरिदिनु होला अनि त्यसपछि त्यही हो वी ट्राइङ टु ब्रिङ आउट लट अफ सङ्ग्स अनि त्यसले चाहिँ अब सोसाइटीमा एउटा मेसेज दियोस् भनेर चाहिँ वी ट्राइङ टु डु बेटर फर द कन्ट्री अनि अल्सो फर द यङ गर्ल्स पेजेन्टमा तपाईँहरूलाई इन्ट्रेस्ट छ भने गो फर इट अनि त्यसपछि वर्क अन योर सेल्फ वर्क अन योर कन्फिडेन्स अनि त्यही कुराले चाहिँ तपाईँले आफ्नो पढाइमा अथवा इभन पब्लिक स्पिकिङदेखि लिएर वाट एभर प्यासन द्याट यु हेभ होइन try to inculcate that in that. I think you're going to reach heights, you're going to be the best version of yourself. And it's essential once more. It was lovely having you here in the show. Thank you so much. Thank you so much for calling me. It was a wonderful conversation with Miss Ashra Kuwar. We are at the end of the show. You can also watch this episode by logging on to www.ntv.org.np. I'll see you next week at the same time. Till then, take care. Bye-bye.